हुन्छमा हे झिमझिम सानो नझिम्का पारेले भुतोकै हुन्छमा। I'm so excited. Two of my favorite people, Sandhya Bura lai ta tapaile hernu bhayo hola Nepal Idol ma है, she is very talented. सहयात्री मेरो साथी टिभी। इन्दिरा जोशीज्यूलाई टक्क मारेर यहाँ सानो माया आउन वारा यहाँ भन्छन् सबै गाउँका मारा यहाँ सानो मायाका छ खबर भनिदिएपछि एक त पोखरा ठिकाहरू ठाडै बेहोस, त्यही माथि नवीनकै भट्टै मस्त छन् गाडीमा। अनि मेरो सम्धी पनि आउनु भएको रहेछ है। सम्धी म यता छु क्या यता। उति बेला त बाख्रा चराउने बेला पनि गम्मै अँगालो नहाली चित्तै बुझ्दैन थियो मलाई त। अझ उति बेला त हामी हेर्नुहोस् है, अहिले पो किसा किस भन्ने बेला आयो क्या। त्यति बेला त किस भन्ने पनि थिएन क्या, हेलो मिस भन्ने हो टाढैबाट। आई लभ यु मेरो सम्धी। अरे बाफ्रे सम्धी किन टाढा भाग्नु भएको? अनि किन आ गरेर बस्नुभयो त? अनि अहिले माखो छिरो भन्ने त्यहाँभित्र कस्तो कुरा गर्नुहुन्छ? आ गरेर बस्यो भने अझ लाम खुट्टे छिर्दाखेरि छिर्दैन के दिलभित्र पुरै काउली राख्नु आएर बन्दा छ दिलभित्र। बन्दा किन राम्री भेटौँ र म भन्दा त्यसै भएर होला। ए आमै त्यसै मुस्कान दिएका र न मोट मुस्कान त दिनै पर्यो नि त नि। काउलीलाई देखेपछि मुस्कान नदिने त कुरै भएन। होइन, काउलीको शरीरमा के छ हौ त्यस्तो कुरा लोपिनु पर्ने? खै के छ कुन्नी? होइन, मैले पालेको छु दारे काउले तिमीलाई के को भारी भन्नुभयो क्या। मैले पनि हेरिरहेको छु आँखा मारी मारी। खै टोपी खोल्नुहोस् त, पुरै तालु भरे रातै आलु फलाउनु भएको छ त आमै नि। काउली र आलु मिसाउनलाई हो? अहिले त काउली नमिसिने भएको छ नि त। हेर आँखा पनि कति नसालु भाइ, म त लाजले मर्ने भयो क्या राम। यो हाम्रो मणिग्राम कता गयो क्या? भाग होइन, कतातिर लाग्यो? मणिकमान कहाँ गयो क्या हाम्रो? ए मणिकमान राजा बजाउने होइन र मङ्सिरमा बाजा काउलीसित क्या। लिनु तपाईँको टोली लगाऊ लगाऊ र म लगाऊ सुहाउँछ त मलाई। धरधरमा फेरि यहाँ जुम्रा होला फेरि समस्या फेरि। एक त काउलीको खैरो कपाल त्यही माथि कालै कालो बस्ला भन्ने डर क्या। आमै टोपी लाउँदा त साह्रै हेन्सम देखिने मोरोलाई। अघि पछि त फेरि त्यस्तै हो, तालुमा आलु फल्याएको छ उहाँको। यता पनि हेर्दैछु हौ म। होइन सम्धी राजा के साह्रो लजाएको हौ? किन लजाउनु भयो यसरी? कता यता नानी के छ बाबु? पातली भएछन् मोरी त। अलि सोमबार गर्नु भएन क्या? सानैबाट काउली दिनु पर्दैन? अहिले आएर यो टोपी चाहिँ मन पर्नु थाल्यो है मलाई। अरे बाफ्रे खुकुरी पो छ त हौ यहाँ। खुकुरी रङ धेरै रन्काउनुहुन्छ क्या? काउलीलाई काट्ने भन्दैन। सबैलाई काउलीलाई काट्दै खाँदै गरेपछि अनि म कहाँ जाने त नि? यही राख्ने? घरमा बुढी छ कि छैन? भए पनि राख्ने। घरमा 2-3टा बुढी, बाहिर 2-3टा गर्लफ्रेन्ड होला नि, अझ मलाई ताक्ने खुब। सम्पत्ति छ कि छैन? छ
जाडोमा दुईजना बुढी हुनुपर्छ क्या मेरो आमा यता पनि समाउने उता पनि समाउने बेचमा बुढो रमाउने आमा कति बाठाउनु गए या रुपुनको धन भएन धन हुनको मनहरू फालिदिन्छु तिमीलाई नै जबाहरू फालिदिन्छु खिस्सा हाँसेर बस्नुहुन्छ समाउनै आउला जस्तो लाग्यो क्या म यहाँ पोखराको हेन्डसमलाई हेरिरहेको छु त्यहाँ अरे बाफे मान्छे तिमी साह्रै राम्रो कपाल रहेछ खैरो पोखरामा तिम्रो मेरो माया बस्छु गइरो अब हेर्नुहोस् है म कसम म पनि माया लगाइदिने हो क्या जे पर परो बुहारी सन्चै हो साह्रै राम्रो पुतली जस्तो भएर आएको अनि यो काम चाहिँ कति पछि लाग्यो हौ मेरो होइन कि मैले कसैलाई माया गर्नु नपाउने के ऋण खाएको छु त्यस्तो कता गयो पछि पछि लाग्थ्यो यहाँ आऊ त तिमीलाई 18-19 वर्षको केटी भेटेन यही 80 वर्षको बुढी हार्नु पर्थ्यो मलाई तिमी नै मन पर्यो अझ आमा नहेर्न पनि मुख हेर न अन्त नहेर क्या यिनी त अन्त अन्त हेर्दो रहेछन् भाइ सबै ढाकेर त हाँस्छु नि मैले सम्झे फेरि आँखा जुत लाग्यो कता हो जाने मलाई त त्यतै रमाइलो गर्नु मन लाग्थ्यो नमस्ते अनि बेसरी भन्न पर्दैन नमस्ते होइन यो पोखराको जोस जाँगर देखिन्न त मैले नमस्ते होइन यो पेटै फुस्किने गरेर भन्दा पनि कति सुस्त भनेको हौ पोखराको हावापानी साह्रै मिठो क्या उतातिर पनि लगाइदिएको भए हुन्थ्यो कि मेरो आँखा मात्र छ्यास्स बस्छ ऊ पछाडि हेर्नु परेन हेन्डसमहरूलाई कति राम्रो रहेछौ तिमी हेरौ हेरौ लाउने हेर्नुहोस् है कति राम्रो रहेछौ तिमी हेरौ हेरौ लाउने मेरो न्यानो अङ्गालोमा बेरौ बेरौ लाउने अहिले चिसिक्कै भयो यो माया भन्ने चिजमा चिसिक्क मात्र हुन्छ है क्या हो अनि अर्को कुरा क्या अस्ति काउली बेच्छु भनेर पोखराको लेक साइडमा बसी थिएँ धन्न काउलीलाई किनेन न हौ कुहिरीहरूलाई उनीहरू त डेन्जर रहेछन् मान्छे नै किनिदिने रहेछन् अझ अर्को कुरा क्या मेरा पनि सुरा लगा भन्छन् हेर्नुहोस् है आमा मामा मामा मेरो पनि आई लभ यु क्या मेरा पनि चुरा लगा भन्छन् आधी होइन पुरा लगा भन्छन् निन्दा लाग्दैन छुस्स मिसकल गर्छु सुत्ने बेलामा काउले हल्का सुरा लगा भन्छन् क्या यस्तो क्या कहिले कसो त खुकुरी रमले नि छुन्छ मलाई साँच्चै माया गर्ने भयो या हिरो आई लभ यु भनिदेऊ न म वाइन भनिदिन्छु तिमी टुबर भनिदेऊ न अनि टुबरको स्वाद कडै हुन्छ भन्छन् हौ तर मलाई त वाइनले बेहोस पारिदिन्छ धन्न आज नवीनकै भट्टराईले गाडीमा खुवाएनन् हेर्नुहोस् है खुवा भए त अरू केही हुन्थ्यो कि आमै डर पो लाग्छ त हौ मलाई अब चाहिँ नि मेरो नाम काउली हेर्नुहोस् है मेरो नाम काउली मान्छेमा उत्ताउली देखिन्छु त त्यस्तो हजुर ल हेर्नुहोस् त देखिन्छु यता क्या मलाई त लाज लाग्यो मेरो नाम काउले मान्छेमा उत्ताउले घर मेरो सुर्खेत जिल्ला ए पोखराको ठिटा हो मा लाउन मिल्ला कि नमिल्ला मिल्छ आएपछि आधी र भेरे कुन चाहिँ जाउँ बुढो कि तन्नेरुलाई भन्नुहोस् त होइन तन्नेरी भन्छन् क्या तन्नेरी
बुहारीले अलि धोका दिन्छन् भन्छन् के अलि समस्या होला भन्ने डर। अब एउटा गीत गाइदिन्छु है त ल। फुलको थुङ्गा पहरा गयो गङ्गाको पानीमा, अब पोखराको पानीमा मिसाइदिन्छु म। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट यो जिन्दगानीमा। साह्रै धाउँदो रहेछ यो फुलको थुङ्गा रन्काउँदाखेरि। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेरा जै यो जिन्दगानीमा। कहिले भेट होला राजै यो जिन्दगानीमा। खुब सम्झेर हाँस्दै हुनुहुन्छ हौ। यो चाहिँ हाम्रो सम्धि सम्धिनीको लागि। अब पोखराको तन्नेर ठिटाहरूलाई रन्काइदिन्छु नि त म। रेडी हो तन्नेर? हुनु पर्यो नि त, जोसागर हुनु परेन पोखराको ठिटाहरूसँग। अब कोरेर प्रेम पत्र रन्काइदिन्छु हौ म त। कोरेर प्रेम पत्र मायालुलाई दिन सँगै गाउनु पर्यो नि त। किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न, किन किन सकिन तिम्रो मायामा मायामा मायामा। म त पर छायामा छायामा छायामा। अलि बेसरी भन्नु पर्यो क्या। कोरेर प्रेम पत्र मायालुलाई दिन, किन किन सकिन राखेर मनभित्र मायालुलाई भन्न, किन किन सकिन तिम्रो मायामा मायामा मायामा। मत पर छायामा छायामा छायामा। कोरेर प्रेम पत्र होइन, यो कोर्नी भनेको कस्तो रहेछ हौ। कि त माया सबै पारेर सोर्नी हो र? या मेरो माया न दिन्छु फुलको थुङ्गा, सम्धि तिम्रो लामै भएर छ जुङ्गा। आमै आमै या माया तिमीलाई सम्झिन्छु दिनको रात मर्सँगै सलाल। यता हाम्रो ठिटाहरूलाई पनि देख्छु है। ओ बाबु अलि माथि हात लाउँ त। बल्ल बल्ल यहाँसम्म आएछौ, ठिटो यहाँसम्म आएछौ। पहिले भन्दा झन् राम्रो भएछौ माया पानको बात। यहाँ छिटो तिमीलाई सम्झिन्छु दिनको रात मर्सँगै सलाल। आमै ल लौ न, मेरो नजर गयो झिल्को छिटोतिर। यस्तै झिल्को पाएपछि मलाई के कपिर मेरो साह्रै राम्रो रहेछ हौ। आमै नि बोली कति मिठो क्या मरको। धरो धरमा अझै राति जान्थे क्या बिहा गरेर। उनले पनि लान्छु भन्दैछ हौ। ए कान्छा तिमीले आई लभ यु भनिदेऊ, मन पराउँछौ भने नजिकै भनिदेऊ क्या। अब चाहिँ नि हाम्रो उता नवीन के भट्टाई आँखामा तिमीलाई भन्ने, ए झरी भन्ने, को कोलाई बोलाउने गर्नुहुन्छ। अब त्यतै बोलाउँला।
फेरि इन्दिरा जोशीको कम्मर हेर्नुहोस् त अरे बापरे आज होटलरसँगै बसेको धन्नै बेहोस भइन म त्यस्तो राम्रो ज्यान के हेर्नुहोस् न मै त तात्या थिएँ अब यहाँको छिटोहरू त अब कुरै नगरौँ आज हाम्रो चाहिँ नि इन्दिरा जोशीको लसक्क कम्मर चाहिँ नि मर गएको चाहिँ नि हेर्न पाउनुहुन्छ अब चाहिँ नि मलाई यहाँसम्म बोलाइदिनु भयो हाम्रो मणिक बाबु राजेश बाबु यहाँ सबैलाई धन्यवाद दिँदै अब म बिदा हुन्छु है हजुर नमस्ते नमस्ते आई लभ यु आई लभ यु टु तपाईँहरूले टु नभन्दा नि मै भनिदिन्छु लौ चाहिँ पर सम्झे भोलि बस्छु के म माया लाउँला है किन लजाउनु भएको है दाजु के छ बाबु त पनि बिग्रिया छस् रे त म र अहिले पोखराकी केटीहरूसँग मारिदिन्छु फेरि धेरै मात्तिने होइन फेरि त कसले बुढी भन्छ हौ म त तरुनी नै देख्छु त अब आफूलाई होइन म ज्यान मात्र बुढो हो क्या अरू सबै कलिलो छ लौजा जे पर होइन यो छिटाहरूलाई त छोड्नै मन लागेन हौ होइन नआत्तिनुहोस् क्या राजा हजुर यहाँ आउनुहोस् त एकचोटि यहाँ आउनुहोस् त राजा मङ्सिरा तपाईँसँगै बजाउँछु म बाजा लौदे पर म्यारिड भयो कान्छी हुन पाइँदैन के त माया लाइँदैन र नलाउने भयो आमा कालो कालो कति राम्रो रहेछ हजुर दारी तिमीलाई मात्र हेरिरहेको छु आँखा मारी पछाडि गएर म तिमीलाई किनिदिन्छु नयाँ साडी जाम अब सारे होइन म पनि त देखिन्छु है नारी तन्नेरी छैन र म एकदम मजाले 80 वर्षको तन्नेरी 80 वर्षको तन्नेरी 80 वर्ष नभन्नुहोस् न ठिटाहरूले छोडेर जान्छन् क्या अहिले मेरो सबैभन्दा के कुरो मन पर्यो भनिदिनुहोस् त यो प्रश्नवाचक चिन्ह चाहिँ अलि बुझिएन बरु यो प्रश्नवाचक चिन्ह भनेको सबैलाई आई लभ यु भनेको क्या अर्काको पाइला भ्यू त्यस्तो पान बस्छ बुझेथ्यो उहाँको त प्रश्नवाचक चिन्ह रहेछ अनि तपाईँ त झन् सिलिम हुनु भएको छ त के को माया खानुहुन्छ हौ यस्तो म चिलिमको माया खान्छु चिलिमको कि त अर्कै खालको चिलिम खान्छ हौ खै अब युनाइटेड क्लबले व्यवस्था गरेको छ अरे त्यही भएर तिमी चटक्कै राम्रो अरे बाफ्रे कस्तो ज्यान हौ यो त होइन मलाई नहेर्नुहोस् क्या बर्बाद हुन्छ फेरि तिमी चटक्कै राम्रो हेरौँ लाउने काउलीको सिलिम जन्म बेरौँ लाउने राम फेरि समस्या अब यहाँभन्दा धेरै बोल्दिनँ तपाईँको बुढी आछि मार्छिन् मलाई फेरि कहिले काहीँ त कान्छी बुढी भइदिनु जस्तो हुन्छ हौ मलाई आँटे हुन्छ है ब्रिटिस लाउरे कोही छ भने को यता देखिरहेको छु भयो त्यसरी नहेर्नुहोस् कर्के नजरमा फेरि आउँछु क्या बरु म तपाईँ नडराउनुहोस् भयो म जान्छु के साह्रो पछि नै लाग्ला जस्तो गर्नुहुन्छ हौ म त च्याट्ट माया दिनु हो नि त फेरि हस् हजुर धन्यवाद नमस्कार धन्यवाद बाई धन्यवाद Let me tell you a story. कति राम्रो केटा जिलाइनी सुहाउने कति मिठो बोली बचन मनै लोभ्याउने पहिलो भेटमा देख्ने बित्तिकै माया जालमा यसरी फसे लभ एट फर्स्ट साइट सुनेको थिएँ उसलाई देख्दा टक्कै अडिए मनको कुरा भाथे होला मनको कुरा
आफ्नै girlfriend छ रे. So sad. आफ्नै girlfriend रहेछ उसको है. But I still have few things to tell about this guy. कति मिठो मुस्कान उसको, दयालु छन् आँखाहरू, कति मिलेको शरीर, बलियो छन् हातहरू. साथीहरूको माझमा पनि सबैलाई हँसाउँछ रे. स्पोर्ट्स बाइकको क्रेजी हो ऊ, साह्रै राम्रो फुटबल खेल्छ रे. मनको कुरा भन्थे होला, उसको आफ्नै girlfriend छ रे. Thank you. Thank you, Legend Band. एकदमै it's an honor हजुरहरूसँग सो गर्न. एन्ड हाम्रो दिप युनाइटेड क्लबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. एन्ड आइ एम सो एक्साइटेड. टु अफ माई फेभरेट पिपल, सन्ध्या बुढालाई त तपाईँले हेर्नुभयो होला नेपाल आइडलमा है. सी इज भेरी ट्यालेन्टेड. र नवीन के भट्टराई अफकोर्स उहाँसँग यो स्टेज सेयर गर्दैछु. इट्स एन अनर. आई थिङ्क उहाँले पर्फर्म गर्दा म पनि त्यहाँ आएर एकछिन एकदमै आई विल चियर फर हिम. So I'd like to start with Behuli, of course. मन पराउने एउटालाई तर बिहे अर्कोसँग हुँदैछ. यो गीतको सिचुएसन.
नमस्ते अलिक जोस जाँगरी देखिनु भाइ नमस्ते नमस्ते पखरा सन्चै हुनुहुन्छ अरे बाफ्रे यो चिसोमा मैले किन छोटो लाग्यो होला थाहा छ अघि त्यो बुढीको कम्मर देख्नु भएको थियो कस्तो मोटो थियो है अहिले कसरी पातलो भएको होला त्यही भएर लगाएको यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मेरो सोल्टीहरू हेन्सम सोल्टीहरू यता पनि देखिरहेको छु मैले पछाडितिर पनि देखिरहेको छु अरे बाफ्रे जोस जाँगर एकदमै कडा छ मैले देखिरहेको छु तर अँधेरो छ तर पनि यो भित्रदेखि देख्छु कि मैले सो सबैजनालाई म सन्ध्या बुढाको तर्फबाट यानि कि काउलेको तर्फबाट क्या नमस्ते भन्न चाहन्छु र यो दीप साँझमा एकदमै अग्रज कलाकारहरूको प्रस्तुति देख्न पाइन्थ्यो सुन्न पाइन्थ्यो यहाँ यस्तो यस्तो हुन्छ अरे भनेर तर यो पालि मलाई पनि चान्स दिनुभयो त्यसको लागि चाहिँ म दीपराज भन्नुहुन्छ मणिकमान दाईलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु एकचोटि जोरदार ताली जाओस् त उहाँको लागि यसै गरी यहाँ राजेश दादा हुनुहुन्छ है टोपी लाउनु भएको छ असाध्यै राम्रो मान्छे चट्ट टोपी लगाएको मान्छे तिमी राम्रो चट्ट टोपी लगाएको मान्छे तिमी राम्रो यस्तै मान्छे बन्न पाए हुन्थ्यो हजुर हाम्रो कति राम्रो चटक्क परेको कि अरे बाफ्रे धेरै नहुनु फेरि यहाँ माया बस्ला भन्ने डर सो उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला यो अवसर मिल्यो मलाई यहाँसम्म आउनको लागि यहाँ हात हल्लाउँदै हुनुहुन्छ उहाँको 5-5वटा हात छ कि एउटा मैले पनि थपेँ 6वटा बनाइदिएँ तपाईँको लागि र यहाँ सबैजना देखेको छु मैले र विशेष मैले धन्यवाद दिनुपर्ने हुन्छ मेरो भगवान्हरूलाई तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ आमा दिदीबहिनीहरू हुनुहुन्छ मैले सबैजनालाई देखिरहेको छु र विशेष धन्यवाद नेपाल आइडल सिजन 2 भनेको यस्तो ठाउँ हो जो हामी जस्ता लुकेका प्रतिभाहरूलाई उजागर गर्ने एउटा माध्यम हो नेपाल आइडल सिजन 2 को लागि एकताल जोरदार ताली जाओस् है हजुर दुःख नमानिकन अनि इन्दिरा म्यामको अगाडि गएर खोलेर प्रेम पत्र मायालुलाई दिन
कटकट हुन्छ हौ धेरै माया गरेर हो कि काउले तिमी जाऊ यहाँबाट भनेर हो कि के हो गुरु त बुझ्नै सकिन त हौ राजा कटाकटु भयो त राखेर मनभित्र मायालुलाई भन्न किन किन सकिन तिम्रो मायामा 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 मत पर छायामा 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 भनेर इन्दिरा म्यामको अगाडि गएर गाइन्थ्यो तर आज सँगै उहाँसँगै आउन पाउँदा म एकदमै धेरै खुसी छु उहाँको लागि पनि जोरदार ताली बजाइदिनु होला एकचोटि मैले धेरै दुःख दिएँ ताली बजाउनको लागि तर मेरो लागि होइन उहाँको लागि अनि यसै गरी हाम्रो नवीन के भट्टराई दाई हुनुहुन्छ उहाँको गीतहरू अरे बाफ्रे उहाँको पालो आउनु त बाँकी नै छ उहाँको गीतहरू धेरै सुनिन्थ्यो आज प्रत्यक्ष भेट्न पाइयो म एकदमै धेरै खुसी छु म धेरै बोल्दिनँ किनभने काउलीको कामै बोल्ने हो त त्यसकारण म तपाईँहरूको लागि अब यो भन्नुभन्दा पनि म चाहिँ तपाईँहरूको लागि कि मायाले यो ज्यानलाई भुल्यौ र भन्ने गीत गाउन चाहन्छु सबैजना नाचेर साथ दिनु होला हुन्छ यता पनि जोस जाँगर कम आयो कि ट्र्याक प्ले गरिदिनु होला कि मायाले यो ज्यानलाई भुल्यौ र यो के मायाले ज्यानलाई भुलेको हो क्या होइन बाबु मायाले यो चाहिँ मैले दोहोरी गीत अलिकति मात्र गाउन खोजेको हो के भन्छ हे सुतम सानो राक्षे प्यो धेरै भोलि म त जानु छ सबेरै फुल्यो बामारे हे बामारे बामारे मेरो प्रेरणा गर बसेर मारे हुन्छ भोलि जान्छु म
त्यसकारण यो दोहोरी गीत अलिकति मात्र सुनाउन खोजेको मैले सबै गीतहरू सुन्न पाइयो अब चाहिँ म अलिकति मायाको चेक यो क्यास गरौँ न क्यास गर्ने हुन्छ हुन्छ यो भन्छ नि अब यो पैसा त क्यास हुन्थ्यो कि चेक बनाएर लिन मिल्थ्यो अहिले त मायाको चेक यो क्यास गरौँ न रे कस्तो रहेछ त यो सबैजनालाई नाच्न अनुरोध गर्छु म मायाको चेक यो क्यास गरौँ न यो ज्यान र त्यो ज्यानको म्याच गरौँ न हुन्छ एकचोटि ट्र्याक प्ले गरिदिनु होला मायाको चेक एकचोटि क्यास गरी हेरौँ कस्तो रहेछ है त तातै छ किन काति नपरेको सबैजनाले नाच्न अनुरोध गर्छु म मायाको चेक यो क्यास गरौँ न यो ज्यानको म्याच यो ज्यानको म्याच गरौँ न रोमान्टिक डान्स गरौँ न मायाको चेक यो क्यास गरौँ न मायाको चेक यो क्यास गरौँ न यो ज्यानको म्याच गरौँ न यो ज्यानको म्याच गरौँ न रोमान्टिक डान्स गरौँ न मायाको चेक यो क्यास गरौँ न Life is nothing. Don't waste your time on thinking. They say it's 2 days of living. Come to the down, to the near, to the hill. So good the years, things start to the bill. No one's here between us. Let's dance with romantic feel. खोला भयो जिन्दगानी भागिन्छ सल्लाह खोला भयो जिन्दगानी भागिन्छ सल्लाह तिमी र म दुवैले जीवन बनाउँ झलल मायाको चेक यो क्यास गरौँ न यो ज्यानको म्याच गरौँ न यो ज्यानको म्याच गरौँ न रोमान्टिक डान्स गरौँ न मायाको चेक यो क्यास गरौँ न यतातिर यता अरे बाफ्रे मायाको चेक त क्यासै गरेछ न मोराले लुरे हेरेर कसरी नाचेको बारुली कम्मर नाचेको आमै म त लट्ठै परि क्या यो दाजुको परेले झिमझिम हो हे मलाई पनि
सारा दिन दिनको माया जाल बुन्छु म हे झिमझिम सानो नझिम्का पारेले भुतुकै हुन्छु म हे झिमझिम सानो नझिम्का पारेले भुतुकै हुन्छु म भुतुक्कै हुनुभयो त के हो गुरु म पनि भुतुक्कै हुन थाल्यो होइन त सम्झिने अब चाहिँ म यहाँबाट जान्छु अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तिमीलाई कुनै पल नदेखो म आँखा रिसाउँछ फेरि भेटौँ न हस्त नमस्कार धन्यवाद थ्याङ्क यू हर पल को